तपाईँ आफू वरपर रहेका वस्तुका बारेमा जान्दछु भन्ने ठान्नुहुन्छ तर तिनमा लुकेका आश्चर्यजनक तथ्यलाई सायद तपाईँ जान्नुहुन्न आज हामी यस्ता केही रोचक तथ्यहरू तपाईँलाई बताउनेछौँ मान्छे मरेको केही दिनमा नै शरीरका लाभदायक ब्याक्टेरियाहरू दुश्मन भन्न पुग्छन् मान्छेले जे खाए पनि शरीरको शरीरको इन्जाइमले पचाउने हो तर शरीरबाट प्राण फुत्केपछि त्यही इन्जाइमले शरीरलाई खान थाल्छ मृत्युपछि शरीरमा अक्सिजन जान पाउँदैन र यही कारण इन्जाइमहरूले कोशिका र मेब्रेनलाई खान थाल्छन् यो प्रक्रियाका कारण बनेका ग्यासहरूले गर्दा आँखा बाहिर निस्कन थाल्छ यसलाई सुस्थ बनाउनको लागि विशेष लेप लगाइन्छ प्राचीन इजिप्टमा मम्मीहरूलाई लामो समयसम्म राख्नको लागि यस्तो लेप लगाइन्छ केही चल्ला आधा कुखुरो अनि आधी कुखुरीका रूपमा जन्मन्छन् वैज्ञानिकहरूले अनुसन्धानमा के पाए भने दस हजारमा एक चल्ला आधा कुखुरा र आधा कुखुरीका रूपमा जन्मिन्छन् यस्ता चल्लामा बाघ कुखुरा जस्तो अनि दाइने बाघ कुखुरी जस्तो हुन्छ यसलाई अध्ययन गर्दा पनि मानिसहरूका बारेमा धेरै कुरा थाहा हुन्छ अक्सफोर्ड डिक्सनरीको ठुलो भाग एक हत्याराले लेखेका थिए विलियम चेस्टर माइनर नामक व्यक्तिलाई अक्सफोर्ड डिक्सनरी लेखेको श्रेय दिइन्छ माइनर अमेरिकी सर्जक थिए र उनले अमेरिकाको गृहयुद्धमा सेनाको चिकित्सक भएर काम गरेका थिए धेरै रगत देखेर उनको दिमागमा नराम्रो असर पर्यो र उनले नजानिकनै एक व्यक्तिको हत्या गरिदिए अदालतमा उनको मुद्दामाथि सुनवाई हुँदा युद्धको हालतका कारण उनबाट अपराध हुन गएको तर्क दिएर उनले सजाय नदिन अनुरोध गरे त्यसपछि उनलाई मानसिक अस्पताल लग्यो त्यहाँ उनलाई किताब पढ्न दिइन्थ्यो पछि अक्सफोर्ड डिक्सनरीका लागि स्वयंसेवक चाहिएको थाहा पाएपछि उनले पनि आफ्नो नाम लेखाए अनि उनले डिक्सनरी लेख्नलाई बाँकी जिन्दगी लगाए स्विजरल्यान्डको बर्न सहरमा एउटा अचम्मको मूर्ति छ मूर्ति बच्चा खाने मान्छेको हो उसको हातमा बच्चाहरू छन् र एक बच्चाको आधी शरीर उसको मुखमा छ स्विजरल्यान्डको यो पहिलो फाउन्टेन स्ट्याचु हो कोही यो मानिसलाई ग्रिसेली मिथका एक देवता टाइटन मान्छन् जसले आफ्नो गद्दी बचाउनका लागि आफ्नै बच्चाहरूलाई मारेर खाएको थियो कोही भन्छन् यो मान्छेले लगाएको टोपी कुनै समय यौदीहरूले लगाउँथे र इसाईहरू आफ्नो कर्मकाण्डका लागि बच्चा उठाएर लग्थे कोही अन्य चाहिँ यो किडली फेसर बाबा हुन् आमा बुबाले छोराछोरीलाई तर्साउनका लागि मात्र उनको नाम लिन्छन् भन्ने गर्छन् हेर्नुहोस् त यो बिरुवा खाएपछि मरेका मान्छेहरू पनि हाँस्छन् इटली नजिकैको एक द्वीपमा बस्ने आदिवासीहरूले आफ्नो शत्रुलाई मार्नु अघि हेम्लक वाटर ड्रपबोर्ड नामक बिरुवाको रस पिलाउँछन् यो पिएपछि मरेका मान्छेहरूको अनुहारमा अस्ट्रेलियामा एक महिलाले आफ्नो श्रीमानलाई गोईका कारण डिभोर्स दिन् ती महिला ओछ्यानमा गोई राखेर रा सुत्न मन पराउँथिन् भने पतिलाई यसबाट समस्या हुन्थ्यो पतिले गोई र आफू बिच छान्नु भनेपछि महिलाले गोईले आफ्नो हेरचाह गर्न सक्दैन पति त आफूलाई हेरचाह गर्न सकिहाल्छ नि भन्ने उनको तर्क थियो हाम्रो रगत चुसेपछि लामखुट्टेले हामीमाथि मुच्छ रगत चुसेपछि लामखुट्टेको शरीर भारी हुन जान्छ र उड्न गाह्रो हुन्छ शरीरको तरल पदार्थ झरेपछि मात्र उड्न सक्छ रगतमा भएको नुन फाल्न पनि मुत्ने गर्छ लामखुट्टेले बिरालाको दिशा खाने मुसालाई उससँग प्रेम बस्छ बिरालाको शरीरमा एक परजीवी हुन्छ त्यसलाई खाएपछि मुसोलाई ठुलो जनावरसँग डर लाग्छ तर बिरालोसँग भने डर मान्दैन बिरालोको मूत्र सुङ्गा मुसालाई उसप्रति सेक्सुअल फिलिङ आउने गर्छ बिरालोमा भएको परजीवीले यो सब गनाउने हो प्रशान्त महासागरको एक एकद्वीपमा बस्ने मानिसलाई अचम्मको बिरामी छ कलर ब्लाइन्डनेसका कारण उनीहरू कालो र सेतो मात्र देख्छन् हुन त यसबाट मुक्ति पाउन उनीहरू एउटा बुटी खान्छन् तर खाएको एकछिनसम्म मात्र असर हुन्छ यो बुटी यही क्षेत्रमा मात्र पाइन्छ सन् उन्नाइस सय सन्तानब्बेमा मेक्सिको आकाशबाट भ्यागुता बर्सिए एउटा तुफानका कारण तलाउमा रहेका भ्यागुता हावामा सोह्रिए अनि सहरमा बर्सिए पहिला त मान्छेले कुनै दैवी घटना हो भन्डाने तर पछि सबैलाई यसको लाग्यो आदरणीय दर्शकबिन आज हामीले कुरा गर्यौँ विश्वमा भएका के अनौठा र रोचक प्रसङ्गको बारेमा यस्ता थुप्रै जानकारीहरूका साथ हामी अन्य भिडियोहरू तपाईँमा आज प्रस्तुत गर्नेछौँ कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला सँगसँगै मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला